क्वेशन नंबर 1 तल दिएको समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस् र ती समूहका सदस्यहरूको संख्या पनि लेख्नुहोस्। प्रश्न नम्बर ए बराबर 13 सम्मका रूढ संख्याहरू। उत्तर ए = 2, 3, 4, 7, 11। यिनीहरू हो रूढ संख्याहरूको समूह। प्रश्न नम्बर बी = x एउटा 40 भन्दा सानो 4 को प्रत्ययहरू हो। उत्तर बी = 4, 8, 12, 16, 20, 24, 28, 32, 36 यो आदि प्रश्न नम्बर ख को उत्तर हो।